हरेक मुलुकमा कर्मचारी तन्त्र स्थायी सरकारको रूपमा रहेको हुन्छ सरकारका योजना पुरा गरेर मुलुकलाई अघि बढाउने दायित्व कर्मचारीको हो तर नेपालको कर्मचारी तन्त्रको भन्दा पनि बढी आलोचना हुने गरेको छ दिवसका अवसरमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र प्रसाद श्रेष्ठले सङ्घीयतापछि पनि एकात्मक राज्य प्रणालीको शासन कायम रहेको भन्दै शासन प्रणाली परिवर्तनको जरुरी रहेको उल्लेख गरे निजामती प्रशासन एउटा उत्कृष्ट प्रशासनको रूपमा रहनुपर्छ र यसमा सङ्घीय निजामती कर्मचारीहरू यसको सबैभन्दा पहिला हकदार छन् त्यसपछि प्रदेश स्थानीय तह पनि एउटा उत्कृष्टताको प्रश चाहिँ नमुना भएर जानुपर्छ आजको युगमा प्राइभेट सेक्टरले पनि निजी क्षेत्र अर्ध सरकारी क्षेत्र विश्वविद्यालय ब्याङ्क वित्तीय संस्था सेवामूलक संस्थानहरू सबैतिर अब बिस्तारै बिस्तारै राम्रो ढङ्गबाट चाहिँ अगाडि बढाउने र एक्काइसौँ शताब्दीको कर्मचारी दल छ त्यो सुरुवात हुनुपर्दछ कार्यक्रममा सरकारका मुख्य सचिव शङ्करदास बैरागीले देशमा अपेक्षित रूपमा विकास निर्माणका काम हुन नसकेको भन्दै विगतका कमी कमजोरीबाट शिक्षा लिँदै मुलुकको दुर्तर विकासमा लाग्नुपर्नेमा जोड दिए मुलुकमा जुन गति स्थल स्तरमा विकास निर्माणका कार्यहरू हुनुपर्थ्यो त्यो अझै हुन सकेको छैन हामीभन्दा धेरै पछि विकासको यात्रामा निस्केका मुलुकहरू आज उन्नतिको शिखरमा पुगिसक्दा हामी अ... हामी भने अझै पनि अति कम विकसित मुलुकबाट विकासमूलक मुलुकमा स्त्रो नीति हुन सङ्घर्ष गरिरहेका छौँ तसर्थ विगतका कमी कमजोरीबाट शिक्षा लिँदै मुलुकको द्रुततर विकास द्रुततर एवं सर्वाङ्गीण विकासका लागि हामी सबै राष्ट्रसेवक थप समर्पित र क्रियाशील हुनुपर्ने अवस्था छ

प्रधानमन्त्री देउवाले सबै ठाउँमा जिम्मेवार भएर काम गर्न कर्मचारीहरूलाई निर्देशन दिए उनले देश विकासमा कर्मचारीको गैर जिम्मेवारीपनतर्फ सङ्केत गर्दै आक्रोश समेत व्यक्त गरे